मोहिनी के चल्ली चल्ली तमुला जयन्ती तमुला नागा यत्रो बेरसम्म सुतेर हुन्छ। आज मारिकन काकुले चाहिँ उहाँ वनभोज कार्यक्रम राख्या छ रे। मारिकन गएर सपेटा चपाएर दाँत कोट्याउनु परेन। तमुला अहिलेसम्म सुतेर हुन्छ मुला डाम्ना। पाण्डुहरू के छ तिमीहरूको अलि चल्ली सकिगयो नि छ नि जिग्री बरु। आज चाहिँ मारिकन काकुको वनभोज खानु पर्यो नि बरु कुरा। ठ्याक पारामा बोले तँले सही कुरा गरिस् के सकिगयो नि जाउँ न त। छ नि बरु अब हामी गएर चाहिँ बरु छ नि पर्मिलालाई नि भेट्नुपर्छ है बरु कुरा। तपाईं अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। एरिया मोहिनी के चल्ली चल्ली तमुला जयन्ती तमुला नागा यत्रो बेरसम्म सुतेर हुन्छ। आज मारिकन काकुले चाहिँ उहाँ वनभोज कार्यक्रम राख्या छ रे। मारिकन गएर सपेटा चपाएर दाँत कोट्याउनु परेन। तमुला अहिलेसम्म सुतेर हुन्छ मुला डाम्ना। यस्तो पार्ने चाहिँ हुँदैन नि त। मारिकनको टेस्ट पनि बिमा लडिगयो। अब बस्ने ठाउँ पनि छैन। यो मुला पेट भर्न भने पनि काकुको वनभोज कार्यक्रममा मारिकन जान पर्यो। अनि त्यहाँ हल्का टुच्च लाएर गीत पनि हानिदिनु पर्यो। पानीको कला देखाउनु परेन डाम्ना। तमुला भने सुतेर बसेको छस्। तमुला ठुलो कुरो नगरिकन हिँड। मारिकन जाउँ मासु भात चपाएर दाँत कोट्टाएर आऊँ। अनि त्यो मजा आउँछ नि त। बरु एउटा गीत सुनिहाल मेरो। तमुलाले ऱ्याप सुन्या छस् ऱ्याप त्यो सबै हानिदिन्छु नि त मैले त अहिले होइन। ल सुन। ए बुढी तिमी लास्टे मान्छे रिसालु मुडी तर माया तिमीलाई निकै गर्छु बुढी। तोप्ता नि आकाशमा उडी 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 बुढी तिम्रो लागि चुरोट नि त्याग। तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक। किनिदिउँला खुसीको ब्याग लिपस्टिक पनि म्याक। त्यसैले तिमी नगएर किचकिच। यस्तो मुला ऱ्याप त मैले कमानी। यी मुला ऱ्याप भन्ने मात्रै हुन् मैले जति हान्नै सक्दैनन् होइन। अब ठुलो कुरो नगरिकन जयन्ती राम्रो लुगा लगाएर कपाल कोरेर चाहिँ हामी वनभोज कार्यक्रममा जाऊँ। त्यहाँ हाम्रा भित्री बले सबै नागाहरू भेटिहाल्छन्। अनि त झन् मोज गर्नु पर्यो नि होइन। काका तिमीले सही कुरा गर्यौ नि अहिले। लो मुला धेरै नासिरो अब चुप्पो लाएर बाटो लाग। हुन्छ काका मारिकर मासु भात खानु पर्छ गर। त मुलालाई म भएपछि अरू किन चाहियो होइन। मासु भात बजाउँला नि ल इन इन इन। मेरी मोहिनी मुलाहरू अझै मेरो लोकगीत पनि बाँकी छ नि त होइन। पानीको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्ग्री सल ल। मुलाहरूलाई लोकगीतको के छ के अवस्था अहिले। मारिकन पाहाडी सरकार लाग्यो भने देश विकसित हुन्छ भन्ने पनि थाहा छैन मुलाहरूलाई। यी नागाहरूले पाहाडी सरकारको बारेमा केही प्रचार प्रसार गर्नु पर्यो के जयन्ती। अनि मात्रै देश विकास हुन्छ के। केपीजीले सकेनन् के विकास गर्न। अब म जानु पर्यो मारिकन दारी काटेर। अनि चाँडो सिटो दारी फालेपछि त म पनि टक्क लाएर कोट लाएर कुची हल्लाएर बस्नको मजा आउँछ। त्यसपछि त मुर्गो मन्याङ पुरै विकास गरिदिन्छु नि त म होइन। अब यस्तै हो कुरा हेरा हो। अब आज चाहिँ जे भयो नि काकुको अब वनभोज कार्यक्रममा पनि जानु परिहाल्यो। मारिकन रमाइलो पनि गरिहाल्नु पर्यो। अब त्यस्तै अब मेरो भोलि अब ठुल्ठुला मान्छे पनि भेट्नु छ। आज गएर चाहिँ टक्क ज्यानको मैल फालेर चाहिँ म नुहाउँछु। अनि त्यहाँबाट यो लुगा लाएर चाहिँ भोलि भेट्न जानुपर्छ है जयन्ती। त्यही भएर लगिन् अब हामी मारिकन चाहिँ गएर अब खेल्नुपर्छ के होइन। ओइ लाकी अहिले मारिदिन्छु अनि त धेरै नकर है लाकी।
अहिले मारिदिन्छु अनि सबैलाई नमस्ते नटोस् अब मेरो नाम चाहिँ लेख मन्त्री डाल होइन अब ठमालाई चाहिँ अब ठाँचोरे चला होइन अब मेरो त होइन छुट्टै एक्सप्रेसन हुन्छ होइन अब आज होइन कुरा गरौँ होइन अब मैले चाहिँ धेरै घन्टा कमेडी गर्न थालेँ होइन अब धेरैले अब होइन रमेश अङ्कलको छोरो भनेपछि होइन सब खुसी भरिने कि होइन डोस भन्दै खुसी भरिने होइन अनि त्यस्तो कुराहरू होइन अब रमेश अङ्कलको छोरो चाहिँ मलाई काठमाडौँ आयो कि होइन अनि मलाई काठमाडौँ आइसकेपछि चाहिँ होइन डोसलाई अब घुमाउनु पऱ्यो भनेर होइन धेरै ठाउँ लगिदिएको मलाई होइन यस्तो ठिस कुरा गरिदियो कि त्यसले होइन धेरै नरमाइलो गरिदियो होइन अनि यो मजै आएन अनि त्यहाँबाट अनि एक दिन चाहिँ त्यसले भन्यो भने लटर मलाई आएर अब मोमो खान जाउँ भन्यो होइन अब हामी पुरा होइन ठिस पारोमा चाहिँ मोमो खान भनेर भित्र छिरिदिएको होइन अनि अब वेटरले चाहिँ ल्याएर हामीलाई मोमो र अचार दियो होइन अनि त्यहाँबाट डोस त्यहाँ अचार त नखाने मोमो मात्रै खाने रे होइन अनि किन नखाने भनेको त डोसले त होइन अब अचारको त पैसा पर्छ नि त भनिदिइरहेको थिएँ अनि मैले चाहिँ डोसलाई अब यार अब अचारको पैसा पर्दैन डोस त खाऊ भनिदिएको त उसले त प्लास्टिकमा प्याकिङ गरेर घरमा ल चिउरा सिधा खाइदिइरहेको थिएँ ठिस गरिदिइरहेको है अनि त्यहाँबाट यस्तै कुरा भइरहेको थियो होइन अनि हामी चाहिँ पुरा ठिस पारामा हिँडिरहेको थियो अनि त्यहाँबाट उसको मम्मीको फोन आएछ कि अनि बाबु त कहाँ छस् रे होइन मम्मी पुरा ट्रिपमा छु अरे होइन अनि उसको मम्मीले पनि ए ल ट्रिपमा भयो रमाइलो गर र होइन यस्तो मजा गर्थ्यो होइन रमेश अङ्कलको छोरोले पाण्डुहरू के छ तिमीहरूको अलि चल्ली सकिगयो नि छ नि जिग्री बरु आज चाहिँ मारिकन काकुको बनभोज खानु पर्यो नि बरु कुरा फ्याक पारामा बोले तँले सही कुरा गरिस् के सकिगयो नि जाउँ न त छ नि बरु अब हामी घर चाहिँ बरु छ नि पर्मिलालाई नि भेट्नुपर्छ है बरु कुरा होइन के पारा हो यो बाउ तिम्रो एक दुमसित फेरि एक दुमसित यसो त भएन नि त वनभोज कार्यक्रम गरेर त भएन नि त एक दुमसित दुनियाँलाई खुवाएर हुँदैन नि त एक दुमसित फेरि किड्डी हाँस्ने भनेको कामै फटो रे किड्डी हाँस्ने भए मुटा हाँसेर मर्ने भयो नि त भनेको भए फटो रे का तिमी आउने बाटोमा कावे फुल रोपिदियो भए तर तिमी आएन भए त्यो फुल त भए बाख्राले पो खाइदिन्छ भने फटो रे भए किड्डी हाँस्ने भनेको भए फटो रे अस्तिजी तपाईँले मेरो गीत सुन्नुभएको अप्सरा यो गीत तिम्रै लाग्यो क्या त्यही भएर तिमीले बुझ्यौ कि अप्सरा तिम्रै लाग्यो यस्तो गीत मैले कति गाएँ यो गीत मेरो हिट भइसक्यो छैका बाजे त्यत्तिकै कराउँछ यो माग्ने हो कि छाङ्ने हो भनेर मलाई डिस्काउन्ट हाल्छ नि त्यसका बाजे यसो चाहिँ भयो नि त त्यसका बाजे अहिले छक्का मन्जा खेलिरहेको छु नि त मैले छक्का मन्जा त हिजो नि भइसक्यो त्यसका बाजे सबैले गरिहेरिदिनु है हाउला के हौ पुसे बाकम पुस्यो कता गएर आयो माग्ने हो कि थाङ्ने हो हाउला खे 1914 देखि अहिलेसम्म हो नि त मेरो जुत्ता यो माग्ने हो कि थाङ्नेलाई के थाहा हरि ओम त्यसो नारायण काशी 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 अब बाबुको आइदिँदाखेरि के देख्छु भन्दाखेरि अब हेर बाबु भविष्यमा राम्रो गर्न सक्छौ यस्तै तरिकाले अघि बढ हरि ओम त्यसो नारायण काशी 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 अनि क्या नगराउँछौ नि त तिमी त्यतिकै कराएर त भएन नि त कि रे कुरुनु हो यसरी ठाउँ कराएर त भएन नि त कि रे गाँठे कुरुनु हो तिमी त्यतिकै कराएर भएन नि त गाँठे बरु अमेरिका जाउँ त तिमी कुरुनु हो त्यसो नभन्नु होला नेपालमै बसेर के गर्छु होला तिमीले नेपालमै बसेर के गर्नुपर्छ भन्ने होला त्यसैले म बाबा नेपालमै बसेर के गर्छु होला अनि क्या गराउँछौ त तिमी के गर्न सक्छौ तिमीले नेपालमा कुरुनु हो मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ हेर्नुहोस् जनताहरू आज म तपाईँहरूलाई सामान्य भाषण गरेर गइरहेको छु अब केपी ओली भन्ने बित्तिकै तपाईँहरूले मलाई हावाडारी बाँच्छु भनेर नसम्झिनु होला
कहिलेकाहीँ मैले राम्रो कुराहरू पनि गरिरहेको छु तर वास्तवमा भन्यो भने नेपालीले चार्ज पायो भने गर्छ जस्तो लाग्छ मलाई अब हाम्रो सन्डे भाइले एउटा सानो डल्लो फ्यालेर अहिले बिच हल्लाइरहनु भएको छ यस्तो उदाहरण त हामी कति दिन सक्छौँ हेर्नुहोस् त्यसैले हामी सबैले बुझ्नु जरुरी छ कि नेपाल विकसित गर्नुपर्छ भन्ने मेरो भनाइ हो निश्चित रूपमा हाम्रो केपीजीले भन्नुभएको कुरा पनि व्यक्तिगत म भन्दिनँ तर पनि डेफिनेटली रूपमा हामी अब गठबन्धन भएर जानुपर्छ भन्ने मेरो भनाइ हो शिव भाइ अब भलै के नि शिव भाइ हेर्नुहोस् केपीजी भाइ यतिको भारी हुँदैन शिव बाबा अब सिधै गठबन्धन शिव भाइ विकास गर्नुपर्छ भाइ चिन्ताले गाली गरे भन बाबा यसो त भनिन्छ भाइ अघि भन्नु पर्छ बाबा हेर्नुहोस् चाहिँ अब सिधै डुबिछ देशमा हेर्नुहोस् जति गरे पनि केही नापिँदैन हेर्नुहोस् चाहिँ त्यही भएर हामी सबै मिलेर चाहिँ हेर्नुहोस् सबै मिलेर चाहिँ हेर्नुहोस् चाहिँ अघि बढौँ जनताले चाहिँ हामीलाई भोट दिन्छन् हेर्नुहोस् चाहिँ मेरो कुरालाई चाहिँ सबैले बुझ्नुहोस् हेर्नुहोस् केपीजी तपाईँ पनि ठुलो कुरो नगर्नुहोस् हेर्नुहोस् हामी सिधै मिलेर अघि बढ्नुहोस् हेर्नुहोस् चाहिँ वर्तमान परिप्रेक्ष्यमा माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो नयाँ नेपाल भनेको नयाँ नेपाल हो त्यसैले तपाईहरुले बुझ्नुहोस् देश विकास हुनु अति जरुरी छ मोटू पतलू तुम्हें छोड़ेंगे नहीं मोटू पतलू कविते की बच्चे कविते को छोड़ो मोटू पतलू को समाटो बॉस बॉस क्या कविता कही है बॉस अरे मोटू मोटू अरे मोटू जो लोग प्लान बना रहे हैं हमें मार देंगे जल्दी भागो समझ सिखाओ दिमाग चलाओ मोटू किरण मोहब्बत में जो भी पागल सोते हैं